दोस्रो अधिवेशनसम्म एउटा के संसदले छुट पाएको हो भने संविधान अनुकूलका विधेयकहरू पारित गर्ने र संविधान अनुकूल नभएका जो विधेयकहरू थिए तिनलाई विस्थापित गर्ने भन्ने त्यहाँसम्म चाहिँ करिब करिब दोस्रो दुईटा अधिवेशनले छुट पाएको हो। अब अरू यसका नियमित काम कारवाही भनेको सरकारको नीति र कार्यक्रम बजेट यसका नीति सधैँ यो सालबसाली कार्यक्रम अन्तर्गतै पर्छ। हरेक संसदको पहिलो संसदको सरकारको निर्माण भनौँ या प्रधानमन्त्रीको चयन लगायतका कामहरू सम्पन्न गर्यो। तर यो संसद जुन तेस्रो अधिवेशन भयो यसको चाहिँ विवेचना गर्न जरुरी छ। मैले मेरो मूल्याङ्कनमा यसलाई समय बढी लिए पनि उत्पादक र सृजनात्मक हुन सकेन दुईवटा कारणले। एउटा त कृत्रिम रूपले यसको समयावधि थपियो के भने लगानी सम्मेलनको लागि केही ऐन निर्माण गर्नु छ र संशोधन गर्नु छ भन्ने नाममा, जुन कि पहिले पनि हुन सक्थ्यो सधैँ। लगानी भनेको एउटा उत्सव होइन, यो सधैँ चलिराख्ने प्रक्रिया हो, यो सधैँ चलिराख्ने प्रक्रिया हो। तर त्यसको लागि पनि हामीले समय अवधि संसदको बढाएर र गऱ्यौँ। तर संसदले गर्ने अरू कामहरू विशेष त मैले के देख्छु भने यो गैर सरकारी कामहरू जो सांसदहरूको काम हो, जस्तो सङ्कल्प प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, प्रश्नोत्तरहरू, यसमा चाहिँ साह्रै कम मात्रै प्रस्तुत हुन सके। यसको कारण के हो भने सरकारका मन्त्रीहरू यसको रिस्पोन्स गर्न चाहेनन्। कुनै पनि प्रस्ताव दर्ता नभएको होइन, मानिस सदस्यहरूले प्रस्ताव दर्ता गराउनु हो, तर सरकारका प्रतिनिधिहरूले या मन्त्रीहरूले त्यसलाई जवाब दिन चाहेनन्। जनजीविकाका जनतासँग जोडिएका विषयहरू प्राथमिकतामा परेन। जनप्रतिनिधिहरूले उठाउने भनेको आफ्नो व्यक्तिगत कुनै हुँदैन, तर त्यसमा चाहिँ यो एउटा चाहिँ देखियो। त्यस कारणले सरकारको प्रभावमा बढी संसद चलेको यसलाई संक्षेपमा भन्न सकिन्छ। जुन सरकारको दुई तिहाई बहुमत एउटै पार्टीको संसदमा छ त्यसको प्रत्यक्ष प्रभाव र पार्टीबाट निर्देशित ती सांसदहरू पनि पार्टीबाट निर्देशित हुँदा चाहिँ यसको प्रभावकारिता कम भएको हो कि? यस्तो छ के भने संसद भनेको मेरो आफ्नो अनुभव अनुसार के भने सबभन्दा प्रभावकारी संसद भनेको 48 र 51 हो। जुन बेला आदरणीय दमनलाल ढुङ्गाना सभामुख हुनुहुन्थ्यो उहाँले एउटा सिद्धान्त के निर्माण गर्नुभएको थियो भने सरकार सत्ता सरकारको, संसद प्रतिपक्षको, प्रतिपक्षको एउटा प्रभावकारी भूमिका बेगर संसद पनि प्रभावकारी हुँदैन। सरकारले काम दिएन भने संसदले काम पाउँदैन, सरकारले त्यसको रिस्पोन्स गरेन भने पनि संसद प्रभावकारी हुन सक्दैन। र धेरै कुरा के भने प्रतिपक्षमाथि निर्भर गर्छ। अहिलेको प्रतिपक्षको समस्या के भयो भने विगतको चुनावबाट ऊ यति आत्तियो, त्यस बेला गएको सातो उसको अहिलेसम्म फर्किया छैन। एक वैचारिक रूपले नेपाली कङ्ग्रेस या प्रमुख प्रतिपक्ष सङ्कटमा छ। हिजोसम्म प्रजातन्त्र खतरामा हुँदासम्म मान्छेले काङ्ग्रेसलाई खोज्छन्, अब खतरा नदेखेपछि किन चाहियो? नयाँ चिज उसले एजेन्डा ल्याएकै छैन। यथार्थ कुरा के हो भने नेपालमा स्थापित डेमोक्रेसीको एजेन्डा कङ्ग्रेसको हो, बाँकी जति एजेन्डा प्रवेश गरे सङ्घीयता गणतन्त्र न त काङ्ग्रेसको न त एमालेको, यिनीहरू डोरिएर लतिर्दै आएका हुन् त्यो एजेन्डामा। रियालिटी भनेको त्यही हो, अहिलेसम्मको आन्दोलनहरूको क्रममा देखिन्थ्यो। भनेपछि अहिले उसलाई समस्या एउटा वैचारिक सङ्कट पनि छ, दोस्रो पार्टीभित्र उनीहरूको विवादले गर्दा पनि, र तेस्रो सबभन्दा ठुलो समस्या के छ भने सरकारलाई प्रहार गर्ने विषय बढी प्रहार गरे भने आफै फेला परिन्छ भन्ने डर के हिजोसम्म ऊ पनि सरकारमै थियो। र नेपालमा धेरै कतिपय गोलमालहरू कस्ता भएको छन् भने यो राष्ट्र सहमतिले संविधान मात्रै बने होइन, राष्ट्र सहमतिले ठुल्ठुलो चाहिँ भ्रष्टाचारका काण्ड पनि भएका छन्। वाइड बडी त्यसैको हो, एनसेल प्रकरण त्यसैको हो। मैले दुई तिनवटा खालि एउटा प्रतिनिधि एउटा उदाहरणको रूपमा मात्रै म भन्छु। अब वाइड बडीको विषयमा प्रमुख प्रतिपक्ष दलको नेता शेरबहादुरजीले संसदमा
बडा जोरदार ढङ्गले उठाउनुभयो। तर सार्वजनिक लेखा समितिको उपसमितिले जब प्रतिवेदन दिएपछि उहाँहरू हच्किनुभयो, भरे त उहाँहरू पनि त्यसैमा सङ्लग्न हुँदो रहेछ, अनि अहिले चुपचाप हुने अवस्था। त्यस कारणले प्रतिपक्षको पनि जुन एउटा निर्जीव भूमिका रह्यो त्यसले गर्दा पनि संसद प्रभावकारी हुन सकेन, गैर सरकारी कामले प्राथमिकता पाएनन् त्यसले पनि हुन सकेन, र सरकार र सरकारका मन्त्रीहरूले आफ्नो मात्रै काम, सरकार सञ्चालनका कामहरू मात्रै संसदमा एजेन्डाको रूपमा लग्ने र त्यति समाप्त भएपछि अनि त्यसपछि संसदप्रति व्यवस्था गर्ने उदासीनता, मन्त्रीहरूको उपस्थिति, मन्त्रीहरूको त्यहाँ प्रत्युत्तर, मन्त्रीको रिस्पोन्स सबै हेर्ने हो भने साह्रै निराशाजनक नै म ठान्दछु। सरकारको चाहिँ यो 11 महिनाको काम गराइलाई कसरी लिन सकिन्छ? अब यसको दुईवटा पक्ष छ। एउटा चाहिँ के छ भने सरकारले जो यो सरकार नभएको जो सरकार भएको पनि यो वास्तवमा अझै पनि नेपाल सङ्क्रमण कालमै छ कि। सङ्क्रमण काल भनेको प्रोसेस हो एउटा, यो विज्ञानले यसलाई चाहिँ ट्रान्जिसन भनेको विज्ञानको लागि प्रगति सूचकै मानिन्छ। सङ्क्रमणकाल सकियो भनेर स्टेटमेन्ट दिनु वाह्यादे स्टेटमेन्ट हो, त्यो सङ्क्रमणकालमै छ। किनभने ऐन कानुन आदि इत्यादि हामी संविधान अनुकूल बनाउने, संविधान अनुकूल पारित गर्ने, संस्था संरचनाहरू बनाउने, तीन तहको संरचनाहरूको निर्माण अहिलेसम्म पनि कर्मचारी समायोजनकै विषय प्रधानताका साथ अहिले पनि उठि नै रहेको छ र धेरै हदसम्म हल भए पनि अहिले मैले सुन्दैछु कि समायोजन गरिएका स्थानीय तहले कतिपय फिर्ता पठाइदिए भनेपछि अझ यी समस्याहरूले गर्दाखेरि यो सरकारको चाहिँ अरू जुन काम छ नि या सरकारको अरू चाहिँ गतिविधिहरू त्यति साह्रो जनतामा चिरपरिचित र प्रचारित हुन पाएनन्। यो काम यसको लोड, यो सामान्य काम होइन फेरि, यो महत्त्वपूर्ण काम हो। तर एउटा कुरा के छ भने कुनै पनि सरकारको चाहिँ सफल लोकप्रियता र अलोकप्रियता को सबभन्दा ठुलो चाहिँ एउटा कहाँबाट सुरु हुन्छ भने कडी बजेटबाट हुन्छ। बजेट वक्तव्य तुरुन्त प्रतिक्रिया मान्छेले दिन्छन्। बजेट चाहिँ 4-5 महिनापछि जान्छ ठाउँमा, विनियोजित रकम चाहिँ अख्तियारी सख्तियारी त्यहाँ पुग्दाखेरि काम पछि देखिन्छ। तर चर्चा परिचर्चा त्यो सुन्नेहरूले त्यहीँ गरिरह हुन्छन्, यो बजेट यस्तो छ, यो बजेट यस्तो छ भने। अहिले हाम्रो समस्या के भने बजेट आउने बित्तिकै यसको प्रतिकूलको एउटा माहौल सिर्जना भयो। जनताले पनि अब धेरै आशा, किनभने भर्खर चुनावबाट आएको सरकार, भर्खर चुनावबाट आएका पार्टीहरू, अनि जनतामा दिएका जुन वचनबद्धता र थियो त्यो सबैले जनतालाई याद थियो, चाहे त काङ्ग्रेसले होस् चाहे उसले होस्, यो त भनेको थियो, यो त भनेको थियो, खै त आएन त, यो त भनेको थियो खै त आएन त भने त्यो प्रतिक्रिया जुन छ नि त्यसरी चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यति लोकप्रिय हुन सकेन। एक अर्को जुन संस्थागत र संरचनात्मक कामहरू एउटा बलियो सरकारले गर्नुपर्ने हो, जस्तो पुँजीगत खर्च अहिले पनि त्यस्तै छ, खासै सुधार भएको छैन। त्यसको के कारण हो त्यसो भए? यो यसको वैधानिक कानुनी कारण हो कि कानुनी कारण हो? कानुन संशोधन गर्नु पऱ्यो। संरचनाको अभाव भने संरचना हामीले बलियो बनाउनु पऱ्यो, त्यो जानु पर्थ्यो। तपाईँहरूले चाहिँ ठ्याक्कै चुनाव अगाडि चाहिँ स्वतन्त्र समूह बनाएर तत्कालीन एमालेसँग सहमति गरेर त्यही चुनाव लड्नुभयो, जितेर पनि आउने भयो। त्यति बेला चाहिँ के अपेक्षा थियो, गाइने थियो भने तपाईँहरूले चाहिँ तत्कालीन एमालेसँग पार्टी एकता गर्नुहुन्छ भन्ने चाहिँ सुनिएको थियो, चर्चा भएको थियो, तर अहिलेसम्म त्यो देखेन। के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? एउटा कुरा, स्वतन्त्र राजनीतिक समूह अझै पनि हामीले प्रभावकारी ढङ्गले हाम्रो स्वतन्त्र ढङ्गले अगाडि बढि नै रहेको छ। नम्बर एक, वार्ता पटक पटक भएको नेकपासँग भनौँ न, अहिले त नेकपासँग वार्ता भएको। तर हामीले के छ भने एउटा कुरा, व्यक्ति त्यहाँ गएर हुँदैन, त्यो मधेसका जनता, थारू मधेसी जनता वामपन्थी अथवा कम्युनिस्ट पार्टीप्रति किन आकर्षित भइरहेछन् त्यो खोजी कम्युनिस्ट नेताहरूले गर्नुपर्ने हो। जबकि 15 सालको निर्वाचनमा 4 सिट कम्युनिस्ट पार्टीले जितेका थियो, 2 रौतहटबाट, एउटा पाल्पा र एउटा ललितपुर। अर्थात् त्यस बेला त त्यति साह्रो अलोकप्रिय त थिएन। तर के कारणले कम्युनिस्ट पार्टी चाहिँ मधेसी जनतामा र थारू जनतामा लोकप्रिय हुन सकेन? कहीँ कहीँ ग्याप त छ। यसलाई हटाउनको लागि र यो बुझेर नै मदन भण्डारीले, स्वर्गीय मदन भण्डारीले
मलाई लाग्छ 49 सालतिर होला, किनभने म यसमा नै सम्झना छु, मैले धेरै डकुमेन्ट उहाँले दिएको थिएँ, मेरो व्यक्तिगत उहाँसँगको सम्बन्धले गर्दा पनि हो, र उहाँले एउटा मधेस सम्बन्धमा एउटा छुट्टै एउटा आयोग र कार्यदल बनाउनु भएको थियो पार्टीभित्र, मलाई लाग्छ सीतानन्द रायको संयोजकत्वमा ठुलो मधेसी नेताहरू के कारणले हो, उहाँले के भन्नुभयो मधेसी मधेसमा एमाले जान सकेन यार, के कहीँ त कहीँ गडबडी छ भनेर उहाँले भन्नुहुन्थ्यो, त्यो त्यो गर्नलाई एउटा आयोग बनाउनुको एक वामपन्थी आन्दोलन प्रति या कम्युनिस्ट पार्टीहरूप्रति अझै पनि कोर मधेसमा जहाँ पहाडी समुदाय छ त्यहाँसम्म लोकप्रिय होला, हाइवेसम्म होला, हाइवे दक्षिण गयो भने छैन फेरि, किनभने अनि नस्लीय पार्टीको रूपमा देखा पर्न थाल्यो कि यी पार्टीहरू, विचार पनि त्यो अहिले पनि नियुक्तिहरू सबै हेर्दा पनि नस्लवादी नियुक्ति छ यो सरकारको पनि हेर्ने हो भने, एउटै नस्लका मान्छे राजदूत विभिन्न उसमा हुँदाहुँदा अहिले न्यायाधीशमा सिफारिस भएकाहरू लगायतको सबै सबै नियुक्ति हेरौँ न, एउटै नस्लका छन् भने अझै पनि त यो यो त जनताले देखिरहेको छ नि, यही त यी साथीहरू त नस्लवादी नै रहेछन्, यी त खसवादी नै रहेछन् भने त त्यो हामी भनेपछि हामी गएर जनता आएन भने अनि के के फरक भयो र त फेरि, अनि मैले होइन अहिले हाम्रो अभ्यास के भने स्वतन्त्र राजनीतिक समूहलाई सङ्गठित गर्ने, यसलाई अझ विकसित गर्ने, यसलाई अझ विस्तार गर्ने जुन भइरहेको छ, भनेपछि थर्ड पोलको जुन कन्सेप्ट छ त्यतातिर ठोस ढङ्गले अगाडि बढ्नु, त्यो पनि त्यति सोचिएको छैन है, म प्रष्ट भन्छु, जस्तो एउटा कुरा के छ भने मैले सबभन्दा बढी अहिले मसँग दुई नम्बर प्रदेशका साथीहरू मसँग अलिकति बढी लाग्नु भएको छ अहिले आएर, उहाँहरूको भनाइ के छ भने जस्तो भयो के भने फोरम र राजपा चुनावी तालमेल विगतको चुनावको तालमेलमा जम्मा दुई नम्बर प्रदेशमा मात्रै गर्यो, अरू प्रदेशमा गरेनन्, किनभने नेताहरू सब त्यहीँ दुई नम्बरका थिए, अनि आफू सुरक्षित हुनलाई दुई नम्बर प्रदेशमा मात्रै चुनावी तालमेल गरे, अरू प्रदेशमा उनीहरूले ध्यानै दिएनन्, तालमेल पनि भएन, सबै हारेर उत्पात भयो, फेरि उनीहरू पनि जमाना जफ्त गराएर बसे, कति दुई नम्बरमा राम्रो उनीहरू रिजल्ट ल्यायो, सरकार बनाएको पनि छ, तर भएछ के भने त्यहाँ जस्तो मानव चार सिट छ, तालमेलले गर्दा दुईवटा राज्यपाललाई छोड्नु पऱ्यो, दुईवटा फोरम छोड्नु पऱ्यो, फोरमलाई छोडेकोमा राजपाको उम्मेदवार जो थियो सम्भावित ऊ असन्तुष्ट भएर म कहाँ आइरहेको छ, यता राजपालाई छोडेकोमा फोरमको जुन असन्तुष्ट छ त्यो सर केन्के त गर्नु पऱ्यो, अगाडि बढ्नुहोस् हामी साथमा छौँ, तिनीहरूको भाव के भने एउटा सङ्गठनै राजनीतिक सङ्गठनै बनाउनुहोस् भन्ने नै उनीहरूको दबाव हो।